स्वागत छ हाम्रो 7 नम्बर प्रदेश समानुपातिक उम्मेदवारजीलाई। अनि हजुरको अब 7 नम्बर प्रदेशका लागि जुन हजुरले एउटा जिम्मेवारी ल्याउनु भएको छ, यसका लागि 7 नम्बर प्रदेश जनतालाई के आह्वान गर्नुहुन्छ र के गर्न सक्नुहुन्छ 7 नम्बर प्रदेशका लागि? हस्, धन्यवाद, नमस्कार, जय एकता, जय नागरिक। म हाम्रो यो समानुपातिक उम्मेदवारको लिस्टमा जिम्मेवारी दिँदै नेपाल मानवतावादी पार्टी यानि कि नेपाल दलित पार्टीको परिवर्तनवाद नेपाल मानवतावादी पार्टीले मलाई समानुपातिक उम्मेदवार बनाएको छ र म 4वटा साझा पार्टीको उम्मेदवार छु। एउटा संयुक्त नागरिक पार्टी, अनि बहुजन शक्ति पार्टी, राष्ट्रिय यथार्थ पार्टी र नेपाल मानवतावादी पार्टीको चुनावी एलायन्स भएको छ। यसमा मलाई सुदूरपश्चिमको एक्लो साझा उम्मेदवार भनेर मेरो पार्टीले घोषणा गरेको छ। मैले समानुपातिक उम्मेदवारी पाएको छु। यसमा सम्पूर्ण देशवासीले मलाई गिटारमा भोट हालेर जिताउने छन् र मैले यदि यो जनताको आशीर्वाद र यो जनताको के भने मलाई दिएको बोझ मैले पाएर मैले संसद भवनभित्र छिर्न पाएँ भने म संयुक्त राष्ट्रका विभिन्न पीडा, विभिन्न खाले के भने देशमा भएको अन्याय अत्याचार विरुद्ध संसद भवनमा उठाउनेछु, साझा एजेन्डा बनाएर उठाउनेछु। म कुनै एउटा एकल जाति नभएर म साझा सुदूरपश्चिमको साझा नेपाल राष्ट्रको नै एजेन्डा लिएर म के भने संसद भवनमा जनताप्रतिको वकालत गर्नेछु र यसमा सम्पूर्ण देशवासीले मलाई गिटार चुनाव चिन्हमा भोट हालेर मलाई विजय गराउनेछन् भन्ने विश्वास पनि छ, आशा पनि छ। र मैले के भने विजयको सुरुवात पाइसक्यो भने म यसलाई के भने एउटा सेवाको रूपमा, एउटा चाकिरीदारको रूपमा म आफू ठुलो नपल्टिएर म एउटा सानो चाकिरदार भएर मलाई सेवा गर्ने मौका दिएका हुन्। जनताको मैले सेवा गर्नुपर्छ भन्ने सेवाकारी बनेर म त्यो संसद भवनभित्र के भने यी सबै एजेन्डाहरूलाई एउटा वकालत गर्ने म सम्पूर्णमा बाचा गर्छु। एकदमै धन्यवाद। फेरि पनि म के भन्न चाहन्छु भने मलाई गिटार चुनाव चिन्हमा भोट हालेर समानुपातिक उम्मेदवार, समानुपातिक विजय गराइदिन हुन म सम्पूर्ण देशवासीलाई अनुरोध, आशा, भरोसा गर्छु। हस् त, जय एकता, जय मानवता, जय नागरिक। एकदमै हाम्रो उम्मेदवारज्यूले भन्नुभएको जनताको सेवक भएर म एउटा सेवा गर्ने मौका दिनुहोस् भनेर उहाँले जो प्रस्ताव राख्नुभएको छ, अब जनताको हातमा छ। सबै जनताले चाहिँ उहाँलाई चाहिँ देशव्यापी समानुपातिक मत हाल्न मिल्ने भएको हुँदा सबैले देशभरिबाट समानुपातिक मत हाल्नुहुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रम यतै अन्त्य गर्दछौँ। हस्, धन्यवाद, जय एकता, जय मानवता। ल।